यदि देशमा विकास गर्ने हो भने मुकुल ढकाल र युवराज सफलले एउटा नयाँ पार्टी गठन गरे हुन्छ, एउटा नयाँ पार्टी खोले हुन्छ, सबै युवाहरूले साथ दिनेछन् तपाईँहरूको भाषण सुनेर। मलाई लाज लागेर आउँछ, मलाई श्रम लागेर आउँछ, मलाई रिस उठेर आउँछ, नभन्ने नेपाली को छ होला अहिले? हेर्नुहोस् त, मुकुल ढकालको समाचार सुन्नुभयो होला, अस्ति पनि पत्रकार सम्मेलन गरेको बेलामा पत्रकारहरूको कुनै पनि जवाफ नदिएर फरार हुनुभएको थियो, भाग्नुभएको थियो, डराउनु भएको थियो। तर डर पनि नलागोस् कसरी, जति पनि कुराहरू बोलिएका छन् तिनीको जवाफदेही कोही हुनेवाला छैन। जवाफ दिनै नसकिने प्रश्नहरू गरेपछि कसले गरिदिन्छ, कसरी दिने, के गरेर दिने, लाज लागेर आउँछ मलाई यो सुन्दा। अनि हिजो पनि फेरि त्यस्तै गर्नुभयो, फेरि मुकुल ढकालले भन्दै हुनुहुन्छ, रवि लामिछानेले भन्नुभयो, प्रधानमन्त्री मलाई बनाइदेऊ, गएर भारत गएर कुरो गराइदेऊ, भारतले यदि मलाई प्रधानमन्त्री बनाइदेऊ भने म भारतलाई जे पनि दिन तयार छु, जस्तो पनि गर्न तयार छु, जस्तो सुकै जे सुकै पनि। अरे ए भगवान्, के रवि लामिछानेको बाउको वृत्ता हो र त्यहाँ लगेर दिनलाई? नेपालमा के कानुन छैन, रवि लामिछानेले जे गर्यो त्यही गर्न मिल्ने हो र? सानो सानो बच्चाहरूले पनि नपत्याउने कुरा गर्दा यो मुकुल ढकाललाई तपाईँहरू के भन्न चाहनुहुन्छ? हेर्नुहोस् त, मुकुल ढकाल भनेर सबैभन्दा ठुलो राष्ट्रिय स्वतन्त्र पार्टीको सबैभन्दा विश्वासिलो पात्र, रवि लामिछानेको पनि विश्वासिलो पात्र मुकुल ढकालले यस्तो अभिव्यक्ति दिँदा के भन्नुहुन्छ? हो, हिजो अस्ति गल्ती गर्नुभयो, गल्ती गरेपछि अब कसरी त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जाम भनेर तपाईँलाई जान कोसिस गर्दै हुनुहुन्छ, तर अब तपाईँलाई त्यहाँ राखिने छैन, किनभने तपाईँको हैसियत त्यहाँसम्मको छैन। तपाईँ युवराज सफलसँग मिल्ने मान्छे गएर रवि लामिछानेको स्थान ओगट्न सक्नुभयो, ओगट्ने कोसिस गर्नुभयो, तर सक्नु भएन, किनभने तपाईँले रवि लामिछानेलाई कुन ठाउँमा गिराउने, कुन ठाउँमा चुप्ल्याउने र कसरी पछार्ने भनेर पहिल्यैदेखि नै योजनाबद्ध रूपमा आउनुभएको रहेछ। अहिले भर्खरै सरकार पनि ढल्नुपर्ने र तपाईँले पनि बाहिर कुराहरू ल्याउनुपर्ने, योभन्दा अगाडि कहाँ जानुभएको थियो? तपाईँलाई महान मान्थे जतिखेर तपाईँलाई रवि लामिछानेले भन्नुभएको थियो, भारत गएर यस्तो कुरा गरिदेऊ, मलाई प्रधानमन्त्री बनाउने अफर चलाइदेऊ, उता गएर मेरो कुराहरू राखिदेऊ, हो त्यो बेलामा भनेको भइदिएमा चाहिँ जनताले तपाईँलाई नि वाउ वाउ गर्थे, ताली दिन्थे, किन यसरी गाली दिन्थ्यो होला? कमेन्ट बक्स हेर्नुहुन्छ, कमेन्ट बक्स चेक गर्नुहुन्छ, छ्या लाज लागेर आउँछ मलाई। तपाईँलाई धेरैले विश्वास गरेको थियो, तपाईँको बालापन बचपन छ अझै भन्थे नि, हो साँच्चीकै बचपन भन्दा पनि बचपन रहेछ, मेरो उमेर भन्दा पनि बचपनको कुरा गर्नुहुन्छ तपाईँ, नपत्याउने कुरा गर्नुहुन्छ तपाईँ, अपत्यारिलो कुरा गर्नुहुन्छ तपाईँ, तपाईँको विश्वास कसले गर्छ भन्ने भन्नुभएको छ? छोडिदिनुहोस् अब, तपाईँले केही गर्छु भन्ने आश होला चर्चामा आएर, तर त्यो चर्चा बेकामको हुनेछ, चर्चा सबैले ताली दिने होइन, गाली दिएर मात्रै चर्चा हुनेछ। त्यही भएर तपाईँ र युवराज सफलमा कुनै हैसियत फरक छैन, दुईवटा मिलेर एउटा पार्टी खोल्नुहोस्, तपाईँहरूको पार्टी चलाउनुहोस् र तपाईँहरू चलाएको पार्टी कस्तो हुनेछ थाहा? बाबुराम भट्टराईको हालत अहिले छ नि, हो त्यस्तै हुनेछ। यदि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, मुकुल ढकालको बारेमा दुई शब्द भनेर भिडियो सेयर गरिदिनुहोला, धन्यवाद।